कानुन तोडेका कुरालाई गैर कानुनी हरकत, ड्वेल रोल, द्वैध भूमिका यस्तो खेल्ने मान्छे र निष्पक्ष भूमिका निभाउन नसक्ने, कानुनका आफ्ना मर्यादित दायरामा बस्न नसक्ने, सभामुखको प्रशंसा गर्न जाने जस्ता कुराहरू पनि कता कता सञ्चार माध्यममा देख्दा यी सबै शरमका कुरा हुन्। कति साह्रो सत्ता लोलुप्ता, पद लोलुप्ता, गोप्य ढङ्गले अमेरिकासँग एक खालको कुरा गर्छन्, अरूसँग अर्कै खालको कुरा गर्छन्, जनतासँग अर्कै खालको कुरा गर्छन्, पार्टीभित्र आयो अर्कै खालको कुरा गर्छन्। यस प्रकारको अत्यन्तै गैर जिम्मेवार, धोकाफुल्लो, दुई जिब्रे चरित्र देखाएर 24 लाख डोज खोप छैन, भेटिएन, खोइ कता गयो? भन्छ सरकार यताउता हेरेर। के हो यस्तो? 24 लाख डोज सानातिना कोठामा अट्दैन, कोठामा अट्ने कुरा होइन, त्यो ट्रकमा अट्ने कुरा होइन, त्यस्तो कुरा 24 लाख डोज कहाँ गयो? तर हामी राष्ट्रिय स्तरमा कुनै शक्तिसँग पनि चुनावी गठबन्धन गरेर यस स्थानीय तहको निर्वाचनमा जानेवाला छैनौँ। एक्लै लड्छौँ, एक्लै विजय हासिल गर्छौँ। कालापानी क्षेत्रमा एकतर्फी ढङ्गले बाटो बन्दा बोल्दैन, जयसिंह धामी तुइन काटेर झराइन्छन्, बोल्ने हिम्मत राख्दैन। नागरिकहरूको जीवनको सम्बन्धमा बोल्ने हिम्मत राख्दैन र नागरिकको ज्यान जान्छ। त्यस्तोको छानबिन गरेर दोषीमाथि कारबाही गर भनेर पनि भन्न सक्दैन। यो भन्दा निरीहता, जनताको जीवनप्रतिको उदासीनता, गैर जिम्मेवारपन के हुन सक्छ? रोकेर बिहानै अध्यादेश ल्याएर पार्टी फुटाउने, साउन 25 गते हामीले निष्कासन गरेका मान्छेहरू भदौ 10 गतेसम्म सूचना जारी नगरेर ती मान्छे कायमै राखेर जुन ढङ्गले हाम्रो पार्टी षड्यन्त्रपूर्ण ढङ्गले फुटाइयो, त्यस प्रकारका षड्यन्त्रमा उफ्रिएर लागेका पार्टी विरोधी, आन्दोलन विरोधी, वामपन्थ विरोधी, लोकतन्त्र विरोधी, देश विरोधी त्यस्ता तत्त्वहरूसँग हाम्रो कुनै चुनावी तालमेल हुन्छ कि, भोलि गएर पार्टी एकीकरण एकता हुन्छ कि, यस्ता खालका भ्रमहरू नराखे हुन्छ। त्यस्ता तत्त्वहरूलाई मैले पहिले पनि भनेको छु, नो इन्ट्री। पार्टीमा त्यस्ता तत्त्वहरूलाई इन्ट्री छैन। त्यस्ताहरूसँग हामी कुनै चुनावी तालमेल पनि गर्दैनौँ। अर्को म स्पष्ट पार्न चाहन्छु, सामान्यतः हामीहरू निर्वाचन एक्लै लड्छौँ। हामी आफूप्रति जनताको विश्वास छ भन्ने कुरामा ढुक्क छौँ। हामीले देशका लागि काम गरेका छौँ, जनताका लागि काम गरेका छौँ र राष्ट्रका लागि, राष्ट्रियताका लागि, भौगोलिक अखण्डताका लागि, स्वाधीनताका लागि, सार्वभौमसत्ताका लागि, जनताको सार्वभौमसत्ताका लागि हामीले काम गरेका छौँ र हामी देश र जनताको हितका विरुद्ध कुनै पनि कदम हामी एक्लै निर्वाचन लड्छौँ र स्थानीय तहका कतै कहीँ स्थानीय तहले कहीँ कतै तालमेल गरेछ भने त्यो बेग्लै कुरा होला। तर हामी राष्ट्रिय स्तरमा कुनै शक्तिसँग पनि चुनावी गठबन्धन गरेर यस स्थानीय तहको निर्वाचनमा जानेवाला छैनौँ। एक्लै लड्छौँ, एक्लै विजय हासिल गर्छौँ। मैले अघि नै भने हाम्रो सम्पूर्ण काम कारबाही निर्वाचन गराउने र निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउने कुरामा अब केन्द्रित हुनेछ र मत प्राप्त गर्ने र मतको रक्षा गर्ने यस कुरामा हाम्रो केन्द्रित रहनेछ। निर्वाचन एउटा कर्मकाण्ड होइन,
निर्वाचन जनताको अभिमतको स्वच्छ अभिमतको वास्तविक प्रकटीकरण हो। जनताको स्वच्छ अभिमत प्रकटाउनु पर्दछ। त्यो गराउने कुरामा हामी लाग्दछौँ। नेकपा एमाले मुद्दा लडेर बनेको थिएन। एमालेको सरकार मुद्दा लडेर बनेको थिएन। जलमार्ग, हवाई यातायातको सन्दर्भमा, स्पेसको सन्दर्भमा अघिल्लो सरकारले गरेका कामहरूको ईर्ष्या गर्दै उहाँहरूको सारा समय बितेको छ र अरू बेठी कामहरू गर्दै उहाँहरूको समय बितेको छ। त्यसकारण म सरकारलाई भन्न चाहन्छु, तपाईहरू अहिलेको अर्थतन्त्रको स्थिति के छ? अहिले हिजो सरकारमा पुग्दा श्वेतपत्र जारी गर्ने भनेको अहिले हामी त्यति बेला अर्थतन्त्र कहाँनिर छ, अघिल्लो सरकारले कहाँ पुर्याएको छ र आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ हेरौँ, एउटा आधार यो हो भनेर उहाँहरूले पेश गर्नुभएको थियो। बिल्कुल नयाँ आर्थिक वर्षको प्रारम्भमा उहाँहरूले सुरु गर्नुभएको थियो सरकार सञ्चालन। पुरानो आर्थिक वर्ष समाप्त भएको थियो। नयाँ आर्थिक वर्षको प्रारम्भसँगै उहाँहरूले सुरु गर्नुभएको थियो र धाकका साथ उहाँहरूले श्वेतपत्र जारी गर्नुभएको थियो अथवा प्रतिस्थापन विधेयक ल्याएर नयाँ बजेट भनेर उद्यम मचाउनु भएको थियो। त्यो बजेटको हालत के छ, विकास निर्माणको हालत के छ, अर्थतन्त्रको अवस्था के छ, वैदेशिक सहायताको अवस्था के छ, सञ्चितको अवस्था के छ, अथवा आयात निर्यातको अवस्था के छ, कति प्रगति कस्तो कस्तो छ भन्ने कुरा श्वेतपत्र अहिलेको मितिमा अथवा 6 महिनाको प्रगति, 7 महिनाको प्रगति के देखाउन सक्नुहुन्छ त्यो देखाएर आजको अर्थतन्त्रको श्वेतपत्र जारी गर्नुहोस् त। सरकार त्यो सक्दैन अथवा सरकार प्रमुख छ। तर म सरकारलाई आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु र यो आग्रह मात्रै होइन, कडाइका साथ भन्न चाहन्छु, नेपाली जनताले जान्न पाउनुपर्छ अहिले अर्थतन्त्रको अवस्था के छ। त्यो जान्न पाउनुपर्छ। के छ अर्थतन्त्रको? लिपापोती लटपट कुरा गरेर हुँदैन। देश डुब्दैछ। यस्तो अवस्थामा नेपाली जनतालाई जानकारी गराउनुपर्छ। र हामीलाई थाहा छ महँगी बढ्या छ। मुद्रास्फीति 6 वर्ष यताकै सबभन्दा डरलाग्दो स्थितिमा छ, उच्च छ। सरकार गठन भएको 6 महिनामै व्यापार घाटा 55% बढेर 6 महिनामा व्यापार घाटा 55% बढेको भनेपछि हामी सबैले बुझ्न सक्छौँ के छ अवस्था। 55% बढेर 8 खरबभन्दा बढी पुगेको छ। विदेशी मुद्राको सञ्चिति निरन्तर घट्दै गएर 6.5 महिनाको आयात धान्न नसक्ने स्थितिमा पुगिसकेको छ। यो स्थिति भनेको विगत 1 दशककै न्यूनतम बिन्दु त्यहाँ पुगेको छ। यो 6 महिनामा विप्रेषणमा झन्डै 7% कमी आएको छ। अनधिकृत आर्थिक गतिविधि विस्तार र हुन्डी लगायतका कारोबार बढेका छन्। सुन तस्करी फेरि फस्टाएको छ। सुपारी, मरिच, केराउ, छोकडा लगायतका वस्तुहरूको आयात शङ्कात्मक ढङ्गले तिनलाई इजाजत दिएको छ। आर्थिक सुशासनको नेतृत्व गर्नुपर्ने अर्थ मन्त्रालय आफै पोलिसी सेटिङ मार्फत आर्थिक अपचलनमा संलग्न भएका आरोपहरू चारैतिरबाट लागेका छन्। सरकार चुप छ, मन्त्रालय चुप छ, मन्त्री चुप छ। वर्तमान सरकार गठन भएको पहिलो 5 महिनामा चालु खाता घाटा गत वर्षको यही अवधिको गत वर्ष 23 अरब थियो, त्यसको तुलनामा अहिले 3 खरब 69 करोड पुगेको छ। ब्याङ्कहरूमा तरलताको अभावले व्यवसायको गतिशीलता र विस्तारमा गम्भीर नकारात्मक प्रभाव परेको छ। 7% आर्थिक वृद्धि हासिल गर्ने र प्रत्येक महिना 10% का दरले पुँजीगत खर्च गर्ने सरकारको दाबी थियो सरकार गठनका बेला। त्यो बिल्कुल खोक्रो, निराधार र बकवास साबित भएको छ।
6 महिनामा जम्मा 13.44% मात्रै पुँजीगत खर्च भएको छ। गठबन्धन टिकाउनका लागि सङ्घमा अनावश्यक संरचना निर्माण गरिएका छन् र प्रदेशमा जथाभावी मन्त्रालय, कतै 18वटा मन्त्रालय, कतै 14वटा मन्त्रालय, उल्फाको धन फुपूको श्राद्ध भन्ने नेपाली उखान जस्तो के पायो लुटमार चलेको छ। अर्थतन्त्र कुन अवस्थामा छ र क्रियाकलाप कता जाँदैछ, यो अत्यन्तै भयावह स्थिति छ। म नेपाली जनतालाई सजग गर्न चाहन्छु र यसमा बुद्धिजीवीहरू, अर्थविदहरू सबैलाई कमसेकम यसमा राजनीतिक आग्रह होइन, देशप्रतिको चिन्ता त गरौँ, देशको अर्थतन्त्रप्रतिको चिन्ता त गरौँ। म यतापट्टि सबैलाई आग्रह पनि गर्न चाहन्छु। र अहिले चालु खर्च वृद्धि भएर 38.15% पुगेको छ। यो असाधारण नकारात्मक दिशातर्फको यात्रा हो। त्यसकारण यो अवधि समय खेर गएको मात्रै होइन, 7 महिनाको समय खेर गयो भन्ने मात्रै होइन। समय खेर मात्रै गएको भए पनि हामी फेरि समेट्न सक्थ्यौँ होला, तर नकारात्मक दिशातर्फ देश गएको छ, अर्थतन्त्र गएको छ। सरकारले विकास साझेदारको विश्वास समेत पनि गुमाउँदै गएको छ। आर्थिक वर्षको पहिलो 6 महिनासम्म विदेशी अनुदान एक ढङ्गले भन्ने भने शून्य प्राय छ। आगामी 3 वर्षभित्र देशका सबै स्थानीय तहका केन्द्रलाई प्रदेशका राजधानीसँग जोड्ने, कालोपत्र सडकले जोड्ने हाम्रो योजना जुन थियो त्यसलाई प्रभावित गर्ने गरी बजेट कटौती गरिएको छ। विकासका पूर्वाधारहरू कमजोर बनाइएको छ। सयौं सडक आयोजनाहरू रद्द गरिएको छ। मेलम्ची परियोजनालाई सञ्चालन गर्नका लागि सरकार पुरै उदासीन देखिएको छ। दयनीय पुँजीगत खर्च, लगानीमा न्यूनता, बढ्दो बेरोजगारी र विकास खर्चमा कटौतीले नेपाललाई अल्पविकसित अवस्थाबाट स्तरोन्नति गर्ने हाम्रो जुन अभियान थियो त्यसमा नकारात्मक असर पार्न थालेको छ। जुन उत्साह थियो अर्थतन्त्रमा, त्यो विश्व ब्याङ्कले नेपाललाई दक्षिण एसियाको उदाउँदो तारा भनेको थियो, उदाउँदो अर्थतन्त्र भनेको थियो। हामीलाई एडिबीले, अरूले प्रशंसा गरेका थिए, युनेस्कोले प्रशंसा गरेका थियो, विश्व स्वास्थ्य सङ्गठनले प्रशंसा गरेका थियो। आज कहाँ गए? 6 महिना 7 महिना बित्न पाउँदा नपाउँदा कहाँ गए ती दिन? कता गयो त्यो स्वर्णिम युग? कता हराए ती आशाका किरणहरू? कता हरायो त्यो विश्वासको वातावरण? आज भयावह निराशातर्फ, एक ढङ्गले भन्ने हो भने आर्थिक राजनीतिक हिसाबले ब्ल्याक होलतर्फ देशलाई यो सरकारले धकेलिरहेको छ। गम्भीर असन्तुलन र विचलनहरू देखा परेका छ। मैले अघि नै पनि यसमा अलिकति भनिसकेँ। विदेशीहरूका लागि कम्फर्टेबल बन्ने वचनबद्धतासहित गठन भएको गठबन्धन सरकार नेपालको राष्ट्रिय हितमाथि निरन्तर आज पुग्दा पनि चुप लागिरहेको छ र पुर्याइ पनि रहेको छ। जानी बुझिकन पनि हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई र हाम्रा मित्रहरूसँगको सम्बन्धलाई जानी बुझिकन पनि खेलबाडपूर्ण ढङ्गले गम्भीर सङ्कटमा पुर्याइरहेको छ। कालापानी क्षेत्रमा एकतर्फी ढङ्गले बाटो बन्दा बोल्दैन। जयसिंह धामी तुइन काटेर झराइन्छन्, बोल्ने हिम्मत राख्दैन। नागरिकहरूको जीवनको सम्बन्धमा बोल्ने हिम्मत राख्दैन र नागरिकको ज्यान जान्छ। त्यस्तोको छानबिन गरेर दोषीमाथि कारबाही गर भनेर पनि भन्न सक्दैन। यो भन्दा निरीहता, जनताको जीवनप्रतिको उदासीनता, गैर जिम्मेवारपन के हुन सक्छ? अमेरिकी सहायता परियोजना एमसिसीका बारेमा सत्ता गठबन्धनकै नेताहरूले दिइरहेका विरोधाभासपूर्ण अभिव्यक्तिले विकास परियोजनालाई भूराजनीतिक द्वन्द्वको विषय बनाउन कोसिस गरेको छ, भूमिका खेलेको छ। अमेरिकी एमसिसीका अधिकारीहरूसँग
दुईटा नेताले गोप्य पत्राचार गर्छन्। 4-5 महिनाको समय देऊ हामी पास गर्छौँ भनेर किटानी पास गर्ने कुरा लेख्छन्। यता जनतालाई पास गर्नै हुँदैन भनेर उचाल्छन्, भ्रमित पार्छन्। एउटा नेता पक्षमा बोल्छ, अर्को विपक्षमा बोल्छ। न्यूनतम साझा कार्यक्रम प्रकाशित गरेका छन्, त्यसमा उल्लेख गर्दैनन्। त्यसै बेला मैले एमसिसी परियोजना सम्बन्धमा तपाईँहरूको दृष्टिकोण के हो, सत्ता गठबन्धनको दृष्टिकोण के हो भनेर प्रश्न गरेँ। उनीहरूको कुनै जवाब पनि छैन। र गोप्य ढङ्गले अमेरिकासँग एक खालको कुरा गर्छन्, अरूसँग अर्कै खालको कुरा गर्छन्, जनतासँग अर्कै खालको कुरा गर्छन्, पार्टीभित्र आयो अर्कै खालको कुरा गर्छन्। यस प्रकारको अत्यन्तै गैर जिम्मेवार, धोकाफुलो, दुई जिब्रे चरित्र देखाएर राष्ट्रिय हितलाई गम्भीर सङ्कटमा धकेल्ने काम बनिरहेको छ। तपाईँ हामी सबैले सुन्यौँ, सेप्टेम्बर 29मा 4-5 महिनाका लागि भनेर पत्र पठाइयो। ठ्याक्क 5 महिना पुग्ने 28 फरवरीका दिन समय सिद्धिन्छ भनेर फेरि एमसिसीले लेखेको छ। एउटा कुरा त प्रधानमन्त्रीले एमसिसीलाई लेख्ने कुरा आफैमा प्रोटोकलको हिसाबले, राष्ट्रिय स्वाभिमानको हिसाबले आफैमा एउटा गैर सरकारी संस्था अथवा सरकारी नै संस्था भए पनि एउटा शाखालाई, कुनै एउटा विषयको जिम्मेवार एउटा मन्त्रालय अन्तर्गतको कुनै चिजलाई प्रधानमन्त्रीले पत्र लेख्ने कुरा आफै एउटा अपमानजनक कुरा हो। अर्को कुरा, अध्यक्षको हैसियतले लेखेको भनेर, अध्यक्षको हैसियतले लेख्ने हो भने त रिपब्लिकन पार्टीका, डेमोक्रेटिक पार्टीका अध्यक्षहरूलाई लेख्नु पर्थ्यो होला, अरूलाई लेख्नु पर्थ्यो होला। अनि कुन पार्टीको अध्यक्ष हुन् र एमसिसीको प्रमुख? अर्को, कुन कुन पार्टीका अध्यक्षले लेख्नु पर्थ्यो? गठबन्धनभित्र पनि दुईटा अध्यक्षले लेख्ने कुरा। अरू अध्यक्षहरूलाई थाहा छ कि छैन थाहा छैन, किनभने थाहा भए पनि नभए पनि उहाँहरूको बाध्यता छ त्यो गठबन्धनका पछाडि लाग्नुपर्ने। उहाँहरू त्यसमा त कुद्नु होला। तर देश त गम्भीर खेलवाड, खेलाची, गैर जिम्मेवारपनको शिकार भइरहेको छ। यस कुराप्रति हामी गम्भीर छौँ। र म के भन्न चाहन्छु भने, सभामुखले सरकारले निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको, दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन। र उनले त्यो अनधिकृत ढङ्गले बलमिचाइ गरेका छ सभामुखले। यस्तो कुरा यो गठबन्धनको निरीहता हो, पदलोलुपता हो, सत्ता मोह हो। गठबन्धन जसरी पनि कायम राखेर सरकारमा बस्नुपर्छ भन्ने कुरा हो। र यस्ता कुरामा पनि सत्ता गठबन्धन चुइक्क बोल्न सक्दैन। को अधिकारका सीमाभन्दा बाहिर गइरहेको छ। पहिले अघिल्लो सभामुखले त्यस्तै ढङ्गले अनधिकृत क्रियाकलाप गरेकै हो र अहिलेको सभामुखले त्यही कुरालाई जारी राखेको छ र अनधिकृत क्रियाकलाप गरेको छ। संसदले के गर्छ त्यो आफ्नो ठाउँमा होला, संसदलाई निर्णयार्थ दिनु पर्यो अधिकार। तर संसदलाई नदिएर रोक्ने कुरा उनको अधिकारभित्रको कुरा होइन। अनि त्यस्तो अनधिकृत क्रियाकलाप गर्ने सभामुखका प्रशंसाका लागि केही मानिसहरू कुद्छन् अरे, पुग्छन् अरे भनेको सुन्दा शरम लाग्छ। कानुन तोडेका कुरालाई गैर कानुनी हरकत, ड्वेल रोल, द्वैध भूमिका यस्तो खेल्ने मान्छे र निष्पक्ष भूमिका निभाउन नसक्ने, कानुनका आफ्ना मर्यादित दायरामा बस्न नसक्ने सभामुखको प्रशंसा गर्न जाने जस्ता कुराहरू पनि कता कता सञ्चार माध्यममा देख्दा यी सबै शरमका कुरा हो। कति साह्रो सत्ता लोलुप्ता, पद लोलुप्ता, यो अत्यन्तै गैर जिम्मेवार कुरा हो, जुन सरकार यसप्रति गम्भीर होस् भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु।
सरकार यस्तो छ, यस महामारीको दौरानमा पनि सरकार गम्भीर छैन। 24 लाख खोप, 24 लाख डोज खोप जनताको जीवन बचाउने कुरासँग सम्बन्धित छ। जनताको इम्युन बढाउने कुरासँग, जीवन बचाउने कुरासँग सम्बन्धित छ। 24 लाख डोज खोप छैन, भेटिएन, खोइ कता गयो भन्छ सरकार यताउता हेरेर। के हो यस्तो? 24 लाख डोज सानातिना कोठामा अट्दैन। कोठामा अट्ने कुरा होइन त्यो, ट्रकमा अट्ने कुरा होइन। त्यस्तो कुरा 24 लाख डोज कहाँ गयो? यस्तो कुरामा मन्त्री राजीनामा दिँदैन, कोही जिम्मेवार भेटिँदैन, कसैले प्रश्न उठाउँदैन, कोही बोल्दैन। के हो यस्तो? जे गरी पनि हुने देशमा 24 लाख डोज झ्वाममा खायो, कुनै अप्ठ्यारो छैन, लाज शरम केही पनि छैन। म चाहन्छु र हाम्रो पार्टीको माग छ, 24 लाख डोजको हिसाब नेपाली जनतालाई चाहियो। 24 लाख डोज कसैले कर्लप्प खान पाउँदैन। हामी स्पष्ट भन्न चाहन्छौँ, त्यसको कुनै समयमा पनि छानबिन हुन्छ र त्यो हुनुपर्छ। स्वास्थ्यप्रति त जिम्मेवारी छैन। हामीले आधारभूत तहका स्वास्थ्यका निम्ति 5, 10 र 15 सयका हस्पिटलहरू 396वटा अस्पतालको हामीले शिलान्यास गऱ्यौँ। ती अस्पतालहरू बनाउने काम अगाडि बढाउनेदेखि त्यसको प्रतिकूल असर पार्ने गरी बजेट कटौती गरिएको छ र ती अस्पतालहरू निर्माण कार्यलाई रोकिएको छ। ललिता निवासको जग्गा प्रकरण अहिले कसरी छेकथुन गर्ने, कसरी त्यो अल्मल्याउने, त्यसै कुरामा अहिलेको सरकार लागेको छ। अहिले त ब्ल्याकमेलको राजनीति चलेको छ। पैसा माग्यो व्यापारीसँग, दिएन भने अनि उसका विरुद्ध उद्यम मचायो। ब्ल्याकमेलको राजनीति चलिरहेको छ र उद्यमी व्यवसायीहरूलाई तर्साउने, उद्योग व्यवसायप्रति गम्भीर नहुने, कहीँ अत्यन्तै अस्वाभाविक ढङ्गले पाता र त्यो आइरन ब्लेड र अर्को कबाडको फलाम यो भनेर छुट्टा छुट्टै फरक नियम लागू गरिदिएर केही उद्योगहरूलाई संरक्षण गर्ने, फाइदा पुर्याउने र त्योभन्दा कमसेकम 5 गुणा बढी उद्योगहरूलाई ध्वस्त बनाइदिने, यो अनुचित, अस्वाभाविक, यस प्रकारको खेल कहाँ कसरी भइरहेको छ हेर्ने कोही पनि छैन, देख्ने कोही पनि छैन, बोल्ने कोही पनि छैन। यो स्थिति अन्त्य हुनुपर्दछ र नेपाली जनता यस्ता कुराहरूमा कारण जान्न चाहन्छ। किन यस्तो भयो? धान बालीको कुरा गर्ने, 25 अरबको क्षति भयो भने सरकारले 11 अरबको मूल्याङ्कन गर्छ, अलिक पछि 5 अरब मात्रै दिन्छु भन्छ, अनि अलिक पछि दिने कुरै हराउँछ। अहिलेको स्थिति त्यही छ। जनताका पीर मर्का पनि हेर्दैन, केही गर्दैन। अर्थात् यी 7 महिनाका अवधि खेर गएको मात्रै होइन, उल्टो बाटो हिँडेको अवस्थातर्फ छ। देश उल्टो बाटोतिर हिँडेको छ। अदालतमा हेर्नुभयो भने, राज्यका अङ्गहरूको म कुरा गर्दै थिएँ, अदालतमा हेऱ्यो भने न्यायाधीशहरू कालोपट्टि बाँड्छन्, न्यायाधीशहरू सर्वोच्च अदालतमा हडताल गर्छन्, बार, सर्वोच्च बार, नेपाल बार, उनीहरू हडताल गर्छन्। अशोभनीय वातावरण, न्यायाधीशहरूलाई अदालतमा प्रवेश गर्न नदिने सम्मका दुनियाँमा कहीँ नहुने यस प्रकारका क्रियाकलाप हाम्रो सर्वोच्च अदालतका प्राङ्गणमा हुन्छ। सर्वोच्च अदालतभित्र हुन्छ। सर्वोच्च अदालतभित्र सेटिङका इमेलहरू पढिन्छन्। न्यायालय चल्दैन। अहिलेसम्म पनि न्यायालय चलेको छैन। सुनिराखेको छ। 30 गते न्यायालय खुल्छ, त्यसपछि फेरि
वरिष्ठ अधिवक्ताहरू बारहरूले फेरि तमासा देखाउँछ र अब पहिलेकै जस्ता आन्दोलनले हुँदैन, त्योभन्दा बेग्लै प्रकारका अलिक एउटा शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ, बेग्लै प्रकारको आन्दोलन गर्छौँ भनेर। यस ढङ्गले राज्यका सबै अङ्गहरूलाई छेदविच्छेद बनाएको छ र स्थानीय तहको निर्वाचन नगरेर तिनलाई त समाप्तै पारिदिने षड्यन्त्र थियो सरकारको, जसलाई हामीले असफल बनाएका छौँ। फेरि पनि यसमाथि यो उपलब्धिमाथि हमला हुन सक्छ, त्यसप्रति हामी सजग रहन जरुरी छ भन्ने म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा हामीले यस बिचमा दुईटा महाधिवेशन गऱ्यौँ। एउटा असोज 15 देखि 17 सम्म 15, 16, 17 3 दिनको विधान महाधिवेशन गऱ्यौँ, जसमा हाम्रा नीतिहरू हाम्रो पार्टीले लिने सम्पूर्ण समग्र क्षेत्रका नीतिहरू सम्बन्धमा र समाजवादका आधारहरू हामी कसरी निर्माण गर्छौँ, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा कसरी अगाडि बढ्छौँ, कुन कुन बाटोबाट अगाडि बढ्छौँ, सबै नीतिहरू, सङ्गठनात्मक नीति, हाम्रो पार्टी सम्बन्धी र राष्ट्रसँग सम्बन्धित, विकाससँग सम्बन्धित, सुशासनसँग सम्बन्धित, परराष्ट्र सम्बन्धसँग सम्बन्धित सम्पूर्ण नीतिहरू हामीले त्यहाँबाट पारित गऱ्यौँ, विधिहरू पारित गऱ्यौँ। अरू कुनै पनि पार्टीले त्यस्तो गरेन। नेपाली कङ्ग्रेसको त झन् सुरु आयो, भोट खसायो, नेता अब दलबल आदि इत्यादि के कसो गर्नु, उहाँहरूले नेता छान्नु जानुभयो। नेता छान्ने बाहेक महाधिवेशनको केही पनि भएन, अथवा महाधिवेशन नेता छान्ने र कर्मकाण्ड पुर्याउने कर्मकाण्डी मात्रै भयो। कति बुद्धिजीवीहरूले भनेको सुने मैले, नेकपा एमाले त नीतिको बारेमा त चर्चै गरेन, नीति त हुँदै भएन, नेपाली कङ्ग्रेसको नीतिको बारेमा चर्चा भएन, त्यो उल्लेख छैन, चर्चा गर्दैन बुद्धिजीवीहरू। नेकपा एमाले त्यत्रा पुस्तकहरू नै निकालेको छ, 3 दिन तिनै विषयमा विधान महाधिवेशन स्पेसल ढङ्गले गर्यो। त्यो चाहिँ विधानको त चर्चै गरेन एमाले, विधान त छँदै छैन, नेकपा एमालेसँग विधि छँदै छैन, नीति छँदै छैन। म बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेका नीतिहरू अल्छी नमानेर एकपल्ट पढिदिनुहुन्छ कि अध्ययन गरिदिनुहुन्छ कि? त्यसमा हामी बहस गर्न चाहन्छौँ। यदि नेकपा एमाले लिएका राष्ट्रियता सम्बन्धी, लोकतन्त्र सम्बन्धी, विकास सम्बन्धी, सुशासन सम्बन्धी अथवा संरचनागत प्रश्नहरूको सम्बन्धमा, संविधान कार्यान्वयनको सम्बन्धमा, अरू के सम्बन्धमा, शिक्षाको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा, पर्यटनको सन्दर्भमा अथवा सामाजिक परिवर्तन रूपान्तरणको सन्दर्भमा कुनै कुराको सम्बन्धमा यदि नेकपा एमालेका नीतिहरूमा कुनै कमी कमजोरी छ भने हामी तपाईहरुका कुरा सुन्न तयार छौं, छलफल गर्न तयार छौं, कमी कमजोरी छन् भने सच्याउन तयार छौं। तर नेकपा एमालेका नीति नै छैन भनेर आफ्नो अनभिज्ञता, त्यत्रो महाधिवेशन भयो, विधान महाधिवेशन नामै जहाँ विधि र विधान पारित गरियो त्यो नै नदेख्ने गरी तपाईहरुलाई के भएको यस्तो? केही बुद्धिजीवीहरूले त्यस्ता चर्चाहरू चलाएको मैले हेरेँ, सुने, टेलिभिजनका बहसहरू हेरेँ, आश्चर्य लाग्यो। दुईपट्टि त्यो एकाको उसले लाउँदाखेरि पनि अगाडि त देख्छ नि, तर अगाडिकै महाधिवेशन पनि नदेख्नु अलिकति बढी भयो कि जस्तो पनि मलाई लाग्छ। र म हाम्रो पार्टीका नेता कार्यकर्ता सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो पार्टीले महाधिवेशनद्वारा पारित गरेका नीतिहरू, महाधिवेशनमा त्यति धेरै 6000 भन्दा बढी प्रतिनिधिहरूले सक्रियतापूर्वक छलफल गरेर 3 दिन लगाएर पारित गरेका, छलफल गरेर निकालेका निष्कर्षहरू हामीले जनताका बीचमा, बुद्धिजीवीहरूका बीचमा सबै आफ्नो पंक्तिभित्र मात्रै होइन, आफ्नो कार्यकर्ताका बीचमा मात्रै होइन, अरू सहमत असहमत सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पक्षसँग हाम्रा नीतिहरूको श्रेष्ठतामा हामी ढुक्क छौँ, विश्वस्त छौँ। हाम्रा नीतिहरू श्रेष्ठताको कसीमा, व्यवहारको कसीमा, सिद्धान्तको कसीमा, दर्शनको कसीमा, राजनीतिको कसीमा, विकासको कसीमा, सामाजिक सुप्रबन्धको कसीमा खरो उत्रिन्छन्, अरूका भन्दा श्रेष्ठ छन्। त्यसो भएको हुनाले म हाम्रो साथीहरूलाई, नेताजीहरूलाई, कार्यकर्ता साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु,
हामी बौद्धिक बहसमा उत्रिन तयार छौँ। हाम्रा कुराहरू लिएर अरूसँग पनि बौद्धिक बहसमा उत्रियौँ र आगामी यो फागुन 1 गतेदेखि को हाम्रो प्रशिक्षण कार्यक्रमहरूको सिलसिला जुन छ यसमा एउटा विषय हाम्रो महाधिवेशनले लिएका नीतिहरू, तिनको प्रभावकारिता, तिनको सहीपना र मङ्सिर 10 देखि 14 सम्ममा गरेको हामीले नेतृत्व निर्माणको ती नीतिहरू कार्यान्वयन गर्ने र देशलाई अगाडि बढाउने सन्दर्भमा नेतृत्व निर्माण गर्ने प्रसङ्गमा जुन काम गरेका छौँ त्यस सम्बन्धमा हाम्रा नेतृत्वको प्रश्नहरूमा यी कुराहरूलाई पनि अगाडि छलफलमा लाने, आफूले पनि अध्ययन गर्ने र अरूलाई पनि अध्ययन गराउने यो अभियान पनि सँगसँगै लैजाउँ भनेर म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो नेतृत्व निर्माणको विधि कसरी लोकतान्त्रिक छ भन्ने कुरा। कतिले भने यो महाधिवेशन होइन के अधिवेशन के जाति उजाति भने। हाम्रो जस्तो हरेक मान्छे मतदानबाट निर्वाचित हुने, हरेक मान्छे मतदानबाट निर्वाचित हुने त्यो परिपाटी अरू पार्टीहरूले गर्न सक्नुभयो अथवा उन्नत स्तरको समझदारी र एकता नेकपा एमालेको जस्तो अरूले देखाउन सक्यो। नेकपा एमालेका महाधिवेशनले जुन निर्विवाद ढङ्गले नेतृत्व लोकतान्त्रिक विधिबाट निर्वाचन गर्यो र सघन छलफल, सक्रिय सहभागिता प्रतिनिधिहरू मार्फत जसरी नीति निर्माणमा देखायो त्यो अरू कुनै पार्टीले देखाउन सक्यो त्यो सम्भव थिएन। र प्रक्रियागत हिसाबले मात्रै होइन, वैचारिक, विधिगत, पद्धतिगत, प्रक्रियागत श्रेष्ठताको हिसाबले व्यवहारमा तिनको कार्यान्वयन र प्रयोग गर्दा तिनको श्रेष्ठताको हिसाबले पनि नेकपा एमालेका नीतिहरू, विचारहरू अद्वितीय छन्, तरिकाहरू अद्वितीय छन्। यी कुराहरूलाई हामीले कार्यकर्ताका बीचमा पुर्याउनु पर्दछ र अरूसँग पनि पुर्याउनु पर्छ। म नेता कार्यकर्ता साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। गएका महाधिवेशनहरूले हाम्रो पार्टीको वैचारिक उचाइ, एकताको प्रसङ्गबाट हेरौँ, विचारको प्रसङ्गबाट हेरौँ, लोकतान्त्रिक अभ्यासको प्रसङ्गबाट हेरौँ, जुनसुकै कोणबाट हामीले हेऱ्यौँ भने पनि हाम्रो पार्टीलाई एउटा नयाँ उचाइ प्रदान गरेको छ। नयाँ एउटा महान शुद्धिकरणको अभियान अगाडि बढेको छ। महान सुदृढीकरणको अभियान अगाडि बढेको छ। त्यसकारण म भनिरहेको छु, विभाजन गर्न खोजियो, पार्टीलाई कमजोर पार्न खोजियो, तर पार्टी शुद्धिकरणको अभियान एकातिर छ, सुदृढीकरणको अभियान पनि त्यत्तिकै सबल ढङ्गले चलेको छ। यसै कारण यस शुद्धिकरण र सुदृढीकरणबाट जनतामा हामीले जुन थप लोकप्रियता प्राप्त गर्छौँ त्यसबाट नेकपा एमाले आगामी दिनमा एक्लै चुनाव लड्छ र एक्लै बहुमत ल्याउँछ। त्यसबाहेक हामीले धेरै महत्त्वपूर्ण कुरा के भने दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादका आधार निर्माण गरौँ भन्ने हामीले मूल वैचारिक, साङ्गठनिक, विकास निर्माण सम्बन्धी हाम्रो पार्टीले लिएका नीतिहरूको लिनुपर्ने बाटोको दिशानिर्देश सबै कुरा यस नाराभित्र छ। समाजवादका आधार निर्माण गर्ने कुरा, त्यसका निम्ति कसरी कस्तो विचार र कस्तो सङ्गठन, यी कुराहरू पनि हामीले राखेका छौँ। र यसलाई लिएर यसको अर्थ के भने हिजो पार्टीमा के कुराहरू देखिए, पार्टीका नाउँमा चुनाव लड्ने, पार्टीको भर्याङ चढेर संसदमा पुग्ने र संसदमा पुगिसकेपछि जनताको अभिमतको चरम अनादर गर्दै जनताका हितहरूप्रति, राष्ट्रका हितहरूप्रति गम्भीर खेलवाड र प्रहार गर्दै
आफ्नै पार्टी फुटाउन, आफ्नै सरकार ढाल्न, आफ्नो सरकार बच्छ भोट हाल्दा भनेर लुसुक्क पछाडिको ढोकाबाट भागेर बजारतिर भाग्न, अर्को पार्टीको सरकार बनाउनका लागि दिशाहीन त्यस्तो सरकार बनाउनका लागि पछाडिको ढोकाबाट लुसुक्क गएर भोट हाल्न, यस्ता खालका चरित्रहरू जुन आफ्नो पार्टी फुटाउने, आफ्नो सरकार ढाल्ने, अर्कोलाई अनि लगेर रुखमा भोट हाल्ने, र विपक्षीलाई आफ्नो पार्टीका जरा उखेल्ने, विपक्षीका मल जलाल्न जाने जुन प्रवृत्तिहरू प्रकट भएका छन्, त्यस्ता प्रवृत्तिहरूलाई पनि हामी रोक्छौँ। त्यस्ता प्रवृत्तिहरू त्यस प्रकारको दक्षिणपन्थी अवसरमा र पार्टी आन्दोलन लोकतन्त्र विरोधी देश विरुद्धको जुन अपराधिक क्रियाकलाप छ, यो स्पष्टै रूपमा यो प्रतिगमनकारी प्रवृत्ति हो, प्रतिगमनकारी व्यवहार हो र यस व्यवहारलाई हामी अस्वीकार गर्छौँ। र अब यी निर्वाचनहरू मार्फत, आउँदा निर्वाचनहरू मार्फत हामीले यस्ता प्रवृत्तिहरूलाई पराजित गर्नै पर्छ, परास्त गर्नै पर्छ। हाम्रो मूल नाराले पनि त्यही कुरालाई बताउँछ। सङ्गठनात्मक अराजकता, पार्टी निर्माणको सन्दर्भमा अर्को एउटा बाधा बनेको छ। पार्टीभित्र व्यक्तिगत स्वार्थ, आफ्नो संकीर्ण स्वार्थ, आफ्ना कुण्ठा, आफ्ना आग्रह, यिनीहरूलाई केन्द्रभागमा राखेर खिचोला गरिरहने, नेतृत्वलाई घेराबन्दी र असफल पार्न प्रयास गरिरहने र सामान्य मत भिन्नतालाई शत्रुतापूर्ण व्यवहार गर्ने, आफ्नो निजी संकीर्ण महत्त्वाकांक्षा, क्षणिक महत्त्वाकांक्षा पुरा नभए अत्यन्तै अधैर्यताका साथ पार्टीलाई धम्की दिने, घुर्की लाउने र पार्टी छोड्ने जस्ता खालका त्यस प्रकारका क्रियाकलापहरू, विचारहरू, अभिव्यक्तिहरू वा कोही देखा परेका व्यवहारहरू, त्यस्ता प्रवृत्तिहरूलाई परास्त गरेर, त्यस्ता विचार प्रवृत्तिहरूलाई पराजित गरेर मात्रै हामी वास्तवमा सही पार्टी निर्माण गर्न सक्छौँ, देश र जनताप्रति समर्पित पार्टी निर्माण गर्न सक्छौँ र हामीले त्यस्तै पार्टी निर्माण गर्नुपर्छ। त्यसकारण म भन्न चाहन्छु, पार्टीको विरुद्ध भइरहेका घेराबन्दीमाथि आगामी स्थानीय निर्वाचन र त्यसपछिका निर्वाचनहरू मार्फत हामी निर्णायक प्रहार गरौँ र तिनीहरूलाई परास्त गरौँ। हामीले मात्रै गर्न सक्छौँ यो काम। र अरू देशभक्त शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू, उहाँहरूलाई पनि गोलबन्द गर्ने जिम्मेवारी हाम्रै हो। हामीले मात्रै उहाँहरूलाई पनि यस पवित्र काममा समावेश गराउन सक्छौँ। आज जनादेश मार्गी लोकतन्त्र जो हामीले अपनाएका छौँ र परमादेश मार्गी प्रतिगमनकारी षड्यन्त्रका बीच वास्तविक लडाईँ अब सुरु भएको छ। यो जनादेश र परमादेशका बीचको, जनअभिमत र परमादेशका बीचको, यो लोकतान्त्रिक अभ्यास र षड्यन्त्रका बीचको लडाईँ अब सुरु भएको छ। म हाम्रो सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला हामी अत्यन्तै गम्भीरताका साथ यस लडाईँलाई हामीले बुझ्न पर्दछ। यो लडाईँ वास्तविक लडाईँ, हामी यसको मैदानमा अब प्रवेश गरेका छौँ। जनादेशको अपमान गर्ने, संविधानको चिरहरण गर्ने, अवाञ्छित र अपरिपक्व गठबन्धनको षड्यन्त्र स्वरूप अवैध ढङ्गले पैदा भएको आपराधिक उद्देश्यका लागि गठित
यस पञ्चमाङ्गी सरकारसँगको नेपाली जनताको लडाईँ, यो हाम्रो लडाईँ होइन, यो नेपाली जनताको लडाईँ हो। यस स्थानीय निर्वाचनबाट सुरु भएर सङ्घ र प्रदेशका लागि हुने आगामी निर्वाचनसम्मै कायम हुनेछ। यो हाम्रो लडाईँ, त्यस्ता तत्त्वहरूको विरुद्धको यो जनलडाईँ। सार्वभौम सत्ताका मालिक, राज्य शक्तिका स्रोत र परम न्यायदाता महान जनताबाट पवित्र जनमतको बाटोबाट हामी बाचा कबुलका साथ अरूका लागि बनेको कम्फर्टेबल गठबन्धन र त्यसको कम्फर्टेबल सरकारबाट देशलाई शुद्ध पार्ने काम यी निर्वाचनहरूबाट सम्पन्न गर्नेछौँ। देशलाई शुद्ध पार्नुपर्छ यिनीहरूबाट। यी अपवित्र कसको दाना पानी खान्छन्, के गर्छन् म जान्दिनँ, तर अरूका लागि कम्फर्टेबल, नेपाली र नेपालका लागि साह्रै अभिशाप भएको कम्फर्टेबल हुने बाचा कबुलका साथ जुन बन्यो, त्यस्तो अपवित्र, दिशाहीन, गन्तव्यहीन, स्वार्थी खन्चुवाहरूको सरकारबाट देशलाई मुक्त गर्नुपर्छ। यस महान र पवित्र कार्यमा लाग्नका लागि म नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरू र उहाँहरूलाई मात्रै होइन, सम्पूर्ण सच्चा देशभक्त, लोकतान्त्रिक, शान्ति, सुशासन र विकास प्रेमी युवा, विद्यार्थी, किसान, मजदुर, महिला, उद्यमी, व्यवसायी, शिक्षक, कर्मचारी, शारीरिक रूपमा अशक्तता र अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक लगायत देश विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यो लोकतन्त्र र प्रतिगमन विरुद्धको लडाईँमा हामी सबै सरगौँ र लोकतन्त्रलाई विजयी बनाऊ। धन्यवाद।